श्रीमद् भगवत गीता अध्याय 2 सांख्य योग श्लोक 45 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक्षेम आत्मवान। हे अर्जुन, सत्व रज र तमो गुण नै वेदको मूल विषय हो। तिमी भने यी त्रिगुणबाट पर गुणातीत सम्पूर्ण द्वन्द्वहरूबाट मुक्त नित्य सत्व वस्तु परमात्मामा स्थित योगक्षेमको कामना नगर्ने एवं आत्मनिष्ठ बन। पृथ्वी स्वर्ग कसरी बन्न सक्छ? यो आजको दिन नै कसरी सबैभन्दा मिठो दिन बन्न सक्छ? धर्मको पुनः पदार्पण कसरी हुन सक्छ? मनुष्यको हृदयमा फेरि प्रेम कसरी जन्मिन्छ? तनाव कसरी विदा हुन्छ? जीवन जिउनुको मजा फेरि मनुष्यले कसरी प्राप्त गर्छन्? यस विषयमा भगवान कृष्ण चर्चा गर्दै भन्नुहुन्छ कि धर्म र कर्मबाट कामना निकालिदियो भने पृथ्वी आफै स्वर्ग बन्छ। अहिले जे गरिरहेका छौ त्यही गर, तर कामनालाई भने ऋण गरेर गर। कसरी? भगवान भन्नुहुन्छ अर्जुनलाई कि हेर, वेदको मूल विषय त्रिगुण हो। त्रिगुण भनेको के हो? सत्व रज र तम। हाम्रो मन छ नि, हाम्रो मन विचार बुद्धि तीनवटा गुणले बनेको हुन्छ। तमस रजस र सत्व, यी तीनवटा गुणले बनेको हुन्छ। यो तीनवटा गुणमा घुमिन्जेलसम्म परमात्मा जुन गुणातीत छ, गुणभन्दा पर छ, त्यसको याद कहिले आउँदैन। सपना पनि आउँदैन, विपनामा पनि आउँदैन त्यसको याद। र वेद भन्नाले अब म अर्थ लगाऊं, केवल वेद भन्न खोज्नु भएको होइन, चारवटा वेद मात्र भन्न खोज्नु भएको होइन। जति पनि ज्ञान छन् संसारमा सबैलाई वेद भनिन्छ। यसमा पुराण पनि पर्छ, यसमा कुरान पनि पर्छ, बाइबल पनि पर्छ, यसमा धम्मपद पनि पर्छ, जपुजी साहब पनि पर्छ, सबै पर्छ। यी सबै तीनटा गुणसम्म मात्रै जान्छन्। अर्जुन, तिमी छोड यी जम्मै ज्ञान, तिमी छोड साहित्य, तिमी छोड उधारो ज्ञान, नगदतिर लाग। धर्म नगद हो, धर्म नगद हो, अध्यात्म नगद हो। मैले एउटा निष्काम कर्म गरेँ भने मेरो जीवनमा आनन्द अहिले बढ्छ, मरेपछि होइन। र मैले कसैको कुभलोको कामना गरेँ भने मरेपछि नर्क जाने होइन। अहिले नै म नर्कमा गएँ, अरूको कुभलो हृदयमा साँच्दाखेरि जुन हृदय पोल्छ त्यही त हो नि जीवनको मनोरोग, अरूप्रतिको कुभलो। भगवान कृष्ण तातो भुङ्रो जस्तो, भट्टीको आगो जस्तो ताजा धर्मको पक्षमा हुनुहुन्छ, उधारो धर्मको होइन। आज केही गर, भोलि पर्सि 2 वर्षपछि मृत्युपछि पाउँछ, यो होइन। यो जुन सत्व, यो जुन तमस रजस र सत्वको सम्मिश्रणबाट हाम्रो मन बनेको छ, त्यसकारणले यो मनले यस्तै यस्तै कुरा खोज्छ। यसलाई तोड्नु, यो सम्मिश्रणलाई तोड्नु नै अहमलाई तोड्नु हो, मनलाई तोड्नु। तोड्नु जरुरी छ मेरो मनलाई। एउटै कुरालाई जित्नु जरुरी छ, न मैले अरूलाई जित्नु जरुरी छ यो संसारमा, न मैले कुनै मान प्रतिष्ठा जित्नु जरुरी छ, न कुनै व्यक्तिलाई जित्नु जरुरी छ। एउटै तत्त्वलाई जित्नु जरुरी छ, त्यो मेरो मन। मन पनि के त? कामनाले भरिएको मन। मनबाट कामना निकालिदियो भने त बाँकी के रहन्छ? आत्मा शेष रहन्छ, केवल चैतन्य मात्र शेष रहन्छ। हृदयबाट कामना निकालिदियो भने प्रेम मात्र शेष रहन्छ। बुद्धिबाट कामना निकालिदियो भने विवेक मात्र शेष रहन्छ। मन्दिरबाट कामना निकालिदियो भने बल्ल परमात्मा फर्केर आउँछन्। होइन भने त सारा मठ मन्दिरबाट परमात्मा त भागे। बरु हुनसक्छ कुनै दिन जुवाघरमा भेटिएलान्, मदिरालयमा भेटिएलान्, तर मस्जिद मन्दिर गिर्जाघर गुरुद्वारा गुम्बा इत्यादिबाट त धेरै पहिले टाप कसिसक्यो। त्यो टाप कस्ने हामीले बनाएको, किनभने महालोभ लिएर हामी त्यहाँ गयौँ। त बसुन् कसरी? लोभ जहाँ छ त्यहाँ परमात्मा बसुन् कसरी? भगवान भन्नुहुन्छ यो जुन
तमस रजस र सत्वले बनेको मेरो मन, मेरो विचार, मेरो बुद्धि छ। यसबाट माथि उठ्नु नै अहंकार, विचार, मन र बुद्धिबाट माथि या पर हट्नु हो। अर्जुन, तिमी यो त्रिगुणको ज्ञानलाई छोड्देऊ, बाहिरको ज्ञानमा भर नपर, सुनेको कुरामा भर नपर, पढेको कुरामा भर नपर। आफ्नो भित्रबाट जुन ज्ञान जन्मिन्छ त्यतातिर मात्रै हेर। र तिमी भित्र अहिले पनि ज्ञान जन्मिरहेको छ अर्जुन। तिम्रो चित्त खाली बाहिरतिर मात्रै खोज्छ, ज्ञान त तिमी भित्र छ अर्जुन। ज्ञान त बाहिरबाट आउँदैन। बाहिरबाट जे आउँछ त्यो शिक्षा हो, विद्या त भित्रै हुन्छ। शिक्षा र विद्याको फरक यही हो। बाहिरबाट जे आउँछ त्यो जानकारी हो, ज्ञान त भित्र हुन्छ। यो त्रिगुणको सम्मिश्रणलाई तोडेर पर जानु परमात्माको क्षेत्रमा पहिलो पटक प्रवेश गर्नु र साधकहरूको लागि चुनौती यही हो। मैले कतिवटा किताब पढेँ, कतिवटा श्लोकहरू कण्ठ पारेँ। मलाई चण्डी पुरै मुखाग्र आउँछ कि आउँदैन, गीता मुखाग्र आउँछ कि आउँदैन, बाइबल आउँछ कि आउँदैन, यो मेरो कुनै धर्मको परीक्षा नै होइन। आजको दिनमा मैले जति कर्म गरेँ कि यी कर्महरू निष्काम केन्द्रबाट जन्मिए कि कामनाले भरिएर कर्म गरेँ, यो अन्तिम परीक्षा हो। र हरेक सेकेन्ड, हरेक पल धर्मले परीक्षा लिइरहन्छ। यस्तो कुनै बेला छैन, समय छैन जब मैले धर्ममा परीक्षा दिन नपरोस्। धर्ममा परीक्षा त चलिरहन्छ। मनबाट पर भावातीत, गुणातीततिरको यात्राको लागि भगवान श्रीकृष्ण आह्वान गर्दै हुनुहुन्छ। यहाँबाट असली धर्म प्रारम्भ हुन्छ। यी शास्त्रहरूलाई मैले हेरेँ भने धन्यवाद शास्त्रजी महाराज, तपाईँलाई धन्यवाद। अब मेरो जीवनमा आफै खोज्न दिनुहोस् न, कति दिनसम्म मेनु पढेर बसौँ? रेस्टुरेन्टमा गएर मैले मेनु पढेर बसेर मेरो पेट भरिन्छ? भरिँदैन। शास्त्रले, वेदले कहिल्यै पनि हृदय भरिँदैन। हृदय ठुलो छ, कागजले भरिँदैन। न अक्षताले भरिन्छ, न सिन्दुरले भरिन्छ, केहीले पनि भरिँदैन। मनुष्यको हृदय त साक्षात परमात्मा आए मात्रै भरिन्छ। यो अरू कुराले भर्दा भर्दै परमात्माले भर्नुपर्छ भन्ने याद नै हरायो, बिर्सिनै गयौं। निश्चयात्मक बुद्धि त हामीले बिर्सिनै गयौं। अब यसरी कर्म गर्ने जुन कुरा भगवान गर्दै हुनुहुन्छ, के यो असम्भवको माग हो? के मनुष्यले यो गर्नै सक्दैन त? होइन, म त मान्छे हुँ, सांसारिक मान्छे हुँ। मैले त कामनाले भरिएको कर्म मात्रै गर्नुपर्छ, सुखकै कामना गर्नुपर्छ, दुःखबाट बच्नै प्रयास गर्नुपर्छ, स्वर्गादिकै कामना गर्नुपर्छ मैले भन्ने लाग्छ। के यो असम्भवको कामना हो? पटक्कै असम्भवको कामना होइन। वास्तवमा मनुष्यबाट मानव हुन व्यक्ति त्यस दिन मात्रै प्रारम्भ गर्छ जुन दिन त्रिगुणबाट व्यक्ति माथि उठ्न थाल्छ। मनुष्य र मानवको बीचको फरक यही हो। अब यो जुन दोस्रो हरफ छ, दोस्रो हरफले केही तरिका बताउँछ कसरी निष्कामतिर यात्रा गर्ने त। पहिलो कुरा के भन्छ? निर्द्वन्द। अर्जुन, तिमी द्वन्द्वबाट अलग हौ। जस्तो मैले आज कस्तो गर्मी है भने, यसलाई मैले अर्को तरिकाले पनि भन्न सक्थेँ, आज कम जाडो है भन्न पनि सक्छु। वास्तवमा तातो भन्नु कम चिसो भने हो, सुख भन्नु कम दुःख भने हो, दुःख भन्नु कम सुख भने हो, जाडो भन्नु कम गर्मी भने हो। संसारमा जति पनि अनुभवहरू छन् यी द्वन्दात्मक अनुभव हुन्छन्। मैले एउटा कुरा मागे भने अर्को आउँछ, सँगसँगै आउँछ। सुख मागे भने दुःख आउँछ जीवनमा, किनभने एउटै सिक्काका दुईटा पाटा हो नि मेरो। म जाडो खोज्ने मेरो हृदय छ भने कहीँ भित्रबाट गर्मीको भाव गइसकेको रहन्छ भन्ने बुझिन्छ। त्यसकारणले भगवान भन्नुहुन्छ अर्जुनलाई, अर्जुन तिमी यी दुईटै द्वन्द्वहरूबाट उठ। न तिमी सुखको माग गर, न दुःखबाट बच्ने प्रयास गर। तिमी दुईटै नगर। त्यो गर्न सक्छौ? सकिन्छ, प्रयास गरेर, अभ्यासले सकिन्छ। पहिलो यो निष्कामतिरको यात्रा गर्ने। दोस्रो भन्नुहुन्छ नित्य सत्वस्थ
नित्य तिम्रो मन जीवनको अन्तिम उपलब्धि के हो? जीवनको अन्तिम उपलब्धि हो सच्चिदानन्द परमात्माको अनुभव गर्नु। सांसारिक सुख भोग जीवनको अन्तिम उद्देश्य हुनै सक्दैन। केवल मूर्खको लागि हुन्छ त्यो। अलिकति पनि विवेक भएको व्यक्ति सांसारिक क्रियाकलापहरूबाट माथि उठ्छ, द्वन्द्वबाट माथि उठेर उसले भन्छ दुःख र सुख भन्दा पर आनन्दको अनुभूति मेरो जीवनको अन्तिम अनुभूति हो। त यो जुन अन्तिम अनुभूति म जहाँ पुग्नुपर्छ नित्य सत्वस्थ, त्यसको याद गरेर कर्म गर। तेस्रो र असाध्यै महत्त्वपूर्ण कुरा भगवान भन्नुहुन्छ निर्योग क्षम। योग भनेको के हो? अप्राप्त वस्तु प्राप्त गर्नु योग हो। मैले जे पाउँछु नि त्यो योग हो। क्षमा भनेको के हो? यो दुईटा शब्द बार बार गीतामा प्रयोग गर्नुहुन्छ भगवान कृष्ण, हामीले बुझ्नुपर्छ। क्षमा शब्दको अर्थ हुन्छ जे मसँग छ त्यसको रक्षा। व्यक्ति नपाएको कुरो पाउन चाहन्छ त्यसलाई योग भनिन्छ, र पाएको कुरालाई के गर्न चाहन्छ? बचाउन चाहन्छ। साधारण मनुष्यको चरित्र यही हुन्छ। यसै पनि हामी भन्छौँ नि, हातमा भएको एउटा चरो जंगलमा भएका दुईटा चरो भन्दा ठुलो नै हुन्छ। बर्ड ऑन ह्यान्ड इज वर्थ टू इन दी बुशेस। साधारण व्यक्तिको अर्थशास्त्र हो यो। तर अध्यात्मको अर्थशास्त्र के हो? अध्यात्म शास्त्र चाहिँ के हो? भगवान कृष्णको शास्त्र के हो? उहाँले भन्नुहुन्छ बाबु अर्जुन निर्योग क्षम बन। न अप्राप्त वस्तु प्राप्त गर्ने कामना राख, न प्राप्त भइसकेको वस्तु बचाउने विचार नै राख। तिमीले यो दुईटै नगर। किनभने जे कुरा बचाउन खोज्छौ त्यो कहिले पनि बच्दैन। बचाउन खोज्नु नै मबाट टाढा भइसक्यो भन्ने बुझ्नु होइन भने बचाउन खोज्नु जरुरी हुन्छ। मान्छेले अहिलेसम्म मैले फेर्ने सास एकमुठी सास छेउमै राख्छु भनेर बचाउन खोजेको त छैन त, किनभने मसँगै छ। बचाउन खोज्नु, केही पनि कुरा मैले बचाउन खोजेँ, मसँग भएको सम्पत्ति बचाउन खोजेँ, ज्ञान बचाउन खोजेँ, सम्बन्ध बचाउन मैले खोजेँ, यसको अर्थ बिग्रिन थालिसक्यो, टाढा जान थालिसक्यो भन्ने बुझिन्छ। यो डर, यो भयबाट मात्रै बचाउने कुरा प्रारम्भ हुन्छ। जुन चित्त डरबाट आक्रान्त छ त्यो चित्तमा सच्चिदानन्दको बास कसरी होला? निर्योग क्षम। र अन्तमा भन्नुहुन्छ आत्मवान बन। आत्मवान भनेको आफूमा स्थित बन, आफूमा भरोसा गर। तिमीले गर्न सक्छौ भन्ने कुराको भरोसा गर, र आफूभित्र जुन ध्यानको सम्भावना छ त्यो सम्भावनालाई खोज। आत्मवान बन, आफूलाई चिन, आफूलाई बुझ, आफ्नो पहिचान गर, आफूसँग परिचय गर। नेपाल परिचय त हामी गर्छौँ, विश्व परिचय पनि गर्छौँ, तर म परिचय गर्छु कि गर्दैन? म परिचय गर, म को हो त्यो मैले चिन्न थाल्ने बित्तिकै म आत्मवान हुन थाल्छु। मेरो जीवनमा आत्मविश्वास जागृत हुन्छ, आनन्द जागृत हुन्छ। म जे गर्न चाहन्छु त्यो गर्न सक्ने हुन्छु। मलाई कसैले रोक्न सक्दैन।